हेलो साथीहरु नमस्कार तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ साथीहरु शेयर बजारमा धेरै आईपीओहरु निष्कासन हुन्छ र सूचीकृत हुन्छ र यो निष्कासनको प्रक्रिया के हो र यसमा कस्ता कस्ता कम्पनीले सहभागिता जनाएको हुन्छ र यसको स्टेप बाइ स्टेप प्रोसिजर के छ यसको बारेमा म जानकारी दिनको लागि आज यो भिडियो बनाएको छु साथीहरु यदि तपाईहरु यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न हुन म अनुरोध गर्छु किनभने च्यानल सब्स्क्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ भिडियोजहरु तपाईले नोटिफिकेशन मार्फत जानकारी पाउनु हुनेछ र हेर्न पाउनु हुनेछ साथीहरु सब्स्क्राइब बटन यस भिडियोको तल रहेको छ रेड कलरमा सब्स्क्राइब लेखिएको छ त्यसलाई क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ साथमा नोटिफिकेशनको लागि बेल आइकन पनि दबाइदिन हुन अनुरोध गर्छु साथीहरु प्राथमिक शेयर निष्कासन अथवा इनिशियल पब्लिक अफरिङ र यो प्राथमिक शेयर निष्कासन कसरी हुन्छ त साथीहरु यसको बारेमा हामी आज जानकारी लिने छौं सुरुमा प्राथमिक शेयर निष्कासन किन हुन्छ त साथीहरु कुनै पनि कम्पनी इस्टाब्लिश भइसकेपछि नेपालको कानून अनुसार प्रमोटर बाहेक पब्लिकलाई पनि शेयर दिनै पर्ने हुन्छ एउटा रिजन त्यो हो साथीहरु अर्को रिजन भनेको कुनै पनि सञ्चालन कम्पनी सञ्चालन गर्नको लागि धेरै पुँजीको आवश्यकता पर्छ जुन प्रमोटरहरुको पैसा शेयरले मात्र सम्भव हुँदैन पब्लिकलाई पनि शेयर दिएर जुन रकम उठ्छ त्यो रकमबाट पुँजी संकलन गर्ने प्रयास गरिन्छ र यो नेक्स्ट रिजन हो स्ट्रङ रिजन हो साथीहरु किन चाहिँ आईपीओ इश्यु हुन्छ बजारमा र यो आईपीओ निकाल्नु भन्दा अगाडि कुनै पनि कम्पनीले आईपीओ निष्कासन गर्ने कारण सहित सञ्चालक समितिमा छलफल हुन्छ बैठक बस्छ र सञ्चालक समितिको डिसिजनबाट सञ्चालक समितिले निर्णय गरिसकेपछि चाहिँ यो आईपीओ निष्कासनको अनुमतिको लागि साधारण सभामा चाहिँ यो एजेन्डा जान्छ सो कम्पनीले साधारण सभा आह्वान गर्छ साधारण सभाको मिति तोकिसकेपछि जुन दिन साधारण सभा हुन्छ त्यो बेलामा यस विषयमा छलफल हुन्छ र आईपीओ निष्कासन गर्ने भन्ने एजेन्डा चाहिँ छलफल भइसकेपछि साधारण सभाबाट यसलाई स्वीकृति गर्नुपर्ने हुन्छ कुनै पनि कम्पनीको र साधारण सभाबाट स्वीकृत भइसकेको अवस्थामा त्यसपछिको अवस्था भनेको अब आईपीओ निष्कासन गर्नलाई कम्पनीले आफै निष्कासन गर्ने होइन साथीहरू एउटा एजेन्ट भनौँ अथवा एउटा मेडिएटर कम्पनीलाई सेलेक्ट गर्छ कम्पनीले कि आईपीओ निष्कासन गरिदिनुहोस् हाम्रो तर्फबाट र यो निष्कासन यो धितोपत्र निष्कासन बिक्री प्रबन्धक भन्छ साथीहरू अथवा क्यापिटल कम्पनीहरू यस्ता कम्पनीहरू नियुक्ति गर्छ चाहिँ जुन कम्पनीले चाहिँ आईपीओ निष्कासन गर्न खोजेको छ जस्तै कि एनएमबी क्यापिटल भयो सानिमा क्यापिटल भयो एनआइसी क्यापिटल यस्ता धेरै क्यापिटल कम्पनीहरू छन् जुन चाहिँ कम्पनीले सेलेक्ट गर्छ निष्कासन गर्नको लागि धितोपत्र निष्कासन गर्नको लागि र यो धितोपत्र निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट स्वीकृत लिनुपर्छ साथीहरू र यो जुन धितोपत्र निष्कासन बिक्री प्रबन्धक छ यसले सम्पूर्ण डिटेल्सहरू चाहिँ सङ्कलन गर्छ आइपिओ इस्युइङ कम्पनीबाट र यो बिक्री प्रबन्धक धितोपत्र निष्कासन बिक्री प्रबन्धकले धितोपत्र बोर्ड नेपाल अथवा सेक्युरिटी बोर्ड अफ नेपालमा चाहिँ निवेदन दिन्छ धितोपत्र निष्कासन गर्नको लागि र यसको लागि धितोपत्र निष्कासन बिक्री प्रबन्धक अथवा क्यापिटलले चाहिँ विवरण पत्र तयार गर्छ र सेक्युरिटी बोर्ड अफ नेपालमा चाहिँ निवेदन दिन्छ र यो विवरण पत्र कम्पनीबाट चाहिँ इन्फर्मेसन सेलेक्ट गरेर चाहिँ तयार गर्छ साथीहरू र यो विवरण पत्रमा के हुन्छ त दुई विवरण पत्रमा दुईवटा पार्ट हुन्छ एउटा त कम्पनी इन्फर्मेसन कम्पनीको बारेमा जानकारी हुन्छ अर्को सेयर इस्यु इन्फर्मेसन अथवा सेयर जुन जारी हुनेछ त्यसको बारेमा पनि जानकारी हुन्छ दुईवटा पार्ट हुन्छ र कम्पनीले चाहिँ यो दुईवटा इन्फर्मेसन चाहिँ दर्ता गर्छ सेक्युरिटी बोर्ड अफ नेपालमा र निवेदन दिन्छ
त्यसपछि कुनै पनि शेयर आइसियो इस्यु गर्नुभन्दा अगाडि यसको रेटिङ गरिन्छ साथीहरू, यसको मापदण्ड कति छ त्यो अनुसार यसलाई स्ट्यान्डर्ड दिइन्छ, यसको लेभल तोकिन्छ र यो लेभल तोक्ने काम आइसिआरए नेपालले गर्छ र आइसिआरए चाहिँ लेभल तोकिन्छ, आइसिआरए रेटिङ भनिन्छ। रेटिङ एकदेखि पाँचसम्म हुन्छ युजली, एक भनेको अति उत्तम, पाँच भनेको पुअर हो, एकदम कमजोर आधारभूत भएको कम्पनी हो, र रेटिङ 1 to 4, 1 to 5 हुनसक्छ साथीहरू। र युजली नेपालमा को एक्सपेक्टमा, नेपालको एक्सपेक्टमा आइपिओहरू खुलेको अवस्थामा अहिले आइसिआरए रेटिङ 4 र 3 सम्म प्राय आइरहेको अवस्था छ। र अर्को काम भनेको साथीहरू अन्डर राइटिङको काम पनि हुन्छ आइसिआरए रेटिङ सँगसँगै, र आइसिआरए रेटिङ भनेको मैले भनिसकेँ साथीहरू स्ट्यान्डर्ड तोकिन्छ, लेभल तोकिन्छ, र अन्डर राइटिङ भनेको आइपिओ इनकेस बिक्री भएन भने 50%सम्म पनि, यदि एटलिस्ट 50%सम्म आइपिओ बिक्री भएन भने सो सेयरहरू सम्पूर्ण कसले खरिद गर्ने हो, त्यसको प्रत्याभूति हुन्छ, त्यसको ग्यारेन्टी हुन्छ साथीहरू, र यो अन्डर राइटिङले यही काम गर्छ। इनकेस 50% पनि बिक्री भएन भने कुन कम्पनीले चाहिँ यो लिनै पर्ने हो भन्ने कुराहरू उल्लेख हुन्छ। त्यसपछि यो क्यापिटलले धितोपत्र निष्कासन बिक्री प्रबन्धक कम्पनीले सेक्युरिटी बोर्ड अफ नेपालमा जुन निवेदन दिन्छ त्यो एकचोटि स्वीकृत भइसकेको अवस्थामा त्यसपछि कम्पनीले चाहिँ पत्र पत्रिकामा जुन स्वीकृत भइसकेको छ 2 महिनाभित्र चाहिँ पत्र पत्रिकामा विज्ञापन प्रकाशित गर्नुपर्ने हुन्छ, आह्वान पत्र सहित र विवरण पत्र सहित। र आह्वान पत्रमा मैले भनिसकेँ, आह्वान पत्र विवरण पत्रमा आइपिओको बारेमा पनि जानकारी हुनु पर्यो, सेयरको बारेमा, साथै कम्पनीको बारेमा पनि जानकारी हुनु पर्यो, र कम्पनी र कम्पनीको बारेमा जानकारी र आइपिओको बारेमा जानकारी तपाईँले जुन आवेदन फारम खुल्छ यो आइपिओको त्यो फारमको पछाडि पनि हुन्छ साथीहरू। अहिले फारमबाट भर्ने प्रोसिडर प्रोसेस चाहिँ अहिले लगभग बन्द भएको छ भन्दा पनि हुन्छ साथीहरू, किनभने अनलाइन पनि एप्लाई गर्ने व्यवस्था लागू भइसकेको छ नेपालमा, तर फारम जुन खुल्छ त्यो फारमको पछाडि चाहिँ यो विवरणहरू हुन्छ साथीहरू। र आइपिओ जारी गर्दाखेरि जहिले पनि अनलाइन गर्नुहोस् अफलाइन गर्नुहोस् यो विवरण पत्र र आह्वान पत्र चाहिँ पढ्नु एकदमै जरुरी हुन्छ साथीहरू, किनभने तपाईँले कम्पनीको बारेमा जानकारी लिनुपर्ने हुन्छ, आइपिओको बारेमा जानकारी लिनुपर्ने हुन्छ, र त्यो सँगसँगै यो विवरण र आह्वान पत्रमा तपाईँको सञ्चालक समितिमा कस्ता कस्ता मान्छे छन्, म्यानेजमेन्टमा डाइरेक्टरहरू कस्ता कस्ता छन्, व्यवस्थापन समूह कस्ता कस्ता छन्, र यसको ब्यालेन्स सिट बासलात प्रॉफिट एन्ड लस एकाउन्टको बारेमा पनि जानकारी दिइएको हुन्छ। र नयाँ कम्पनीको प्राय आधारभूत सूचकहरू कमजोरै हुन्छ साथीहरू, किनभने कम्पनी इस्टाब्लिस गर्नुपर्ने हुन्छ, धेरै खर्च भइरहेको हुन्छ, विज्ञापनमा धेरै खर्च हुन्छ, तर आइपिओ एप्लाई गर्दाखेरि आत्तिराख्नुपर्ने अवस्था छैन, किनभने सो कम्पनीले ग्रोथ गर्छ कि गर्दैन भनेर तपाईँले चाहिँ म्यानेजमेन्टमा को को छ, कस्ता कस्ता समूहको लगानी छ, त्यो कम्पनीको पोलिसी कस्तो छ, त्यो स्टडी गरेर चाहिँ तपाईँले निर्धारण गर्न सक्नुहुन्छ। र यसको साथीहरू तपाईँले यो सो कम्पनी कतिको स्ट्रङ छ छैन भनेर तपाईँले सेयर बजारको फाइनेन्सियल इन्डिकेटर्सहरू पनि हेर्न सक्नुहुन्छ, जस्तै कि इपिएस धेरै हुनु पर्यो, प्रति सेयर आम्दानी पी भ्यालु कम भएको हुनु पर्यो, र कोष कति छ, रिजर्भ फन्ड कति छ, लोन छ कि छैन कम्पनीमा, थोरै लोन भएका कम्पनी, यस्ता धेरै सूचकहरू तपाईँले हेर्नुपर्ने हुन्छ, बुक रेसियो भयो, र सबै हेर्नुपर्ने हुन्छ। र जुन साथीहरूलाई चाहिँ यस्तो फन्डामेन्टल्सहरू स्टडी गर्न आउँदैन इन्डिकेटर्स, त्यो साथीहरूले चाहिँ हेर्नुहोस् म्युचुअल फन्डले सो कम्पनीमा लगानी गरेको छ कि छैन। म्युचुअल फन्ड भनेको युजली साथीहरू एक्सपर्टबाट सञ्चालन हुन्छ, र म्युचुअल फन्डले जहिले पनि स्टकमा लगानी गरेर केही नाफा आर्जन गर्ने उद्देश्यले लगानी गरिरहेको हुन्छ, र म्युचुअल फन्डले लगानी गरेको कम्पनी प्राय राम्रा हुन्छन्। र तपाईँले हेर्नुहोस् म्युचुअल फन्डले सो कम्पनीमा लगानी गरेको छ कि छैन, लगानी गरेको छ भने पक्कै पनि सो कम्पनी सन्तोषजनक हुनुपर्छ भनेर बुझ्नु पर्यो, किनभने म्युचुअल फन्डले जहिले पनि राम्रो कम्पनीमा दीर्घकालीन लगानी गरेर नाफा कमाउने उद्देश्यले लगानी गरिरहेको हुन्छ। र म्युचुअल फन्ड
ले आइपिओ सर्वसाधारणको लागि बजारमा खुल्नुभन्दा अगाडि नै म्युचुअल फन्डले लगानी गरेको हुन्छ, त्यही भएर तपाईँले त्यो चेक गर्न सक्नुहुन्छ साथीहरू। र त्यसपछि कुरो साथीहरू, सेयर बजारमा आइपिओ खुलिसकेपछि विज्ञापन भइसकेपछि सेयर सदस्य बन्नको लागि जुन सर्वसाधारणले आवेदन दिन्छ त्यो एकचोटि खुलिसकेपछि युजुअली 4-5 दिनसम्म यसको समय हुन्छ साथीहरू आइपिओ भर्ने, र 4-5 दिनसम्ममा पनि सब्सक्राइब भएन, पुरा भएन, आइपिओ जगको जति किट्टा खुल्याएको थियो सबै चाहिँ फुलफिल भएन, पुरा भएन भने अझ म्याद थपिन्छ साथीहरू। तर त्यो प्राय लघु वित्तीय संस्थाहरू ब्याङ्किङ संस्थाहरू छ भने प्राय यस्तो हुँदैन, किनभने 4-5 दिनमा फुल सब्सक्राइब हुन्छ, युजुअली 15-20 गुणा ओभर सब्सक्राइब भइरहेको अवस्था छ साथीहरू। भने हाइड्रो पावरमा चाहिँ सब्सक्राइब नभएको अवस्था छ, कोटा फुल भयो हुँदैन युजुअली, त्यस्तो अवस्थामा म्याद थपिन्छ साथीहरू। र यो एकचोटि चाहिँ सेयर बजारमा आइपिओ खुलिसकेपछि र यो सब्सक्राइब भइसकेपछि र बन्द भइसकेपछि भर्ने प्रक्रिया बन्द भइसकेपछि यसको तपाईँलाई तुरन्तै चाहिँ एलर्ट पनि गर्नुपर्ने हुन्छ अथवा बाँडफाँड पनि गर्नुपर्ने हुन्छ। र यसको नियम के हो भने 1,00,000 आवेदकले आवेदन दिएको छ भने 40 दिनभित्रमा बाँडफाँड गर्नुपर्ने हुन्छ, र 1,00,000 भन्दा धेरै 2,00,000 आवेदन भएको छ भने त्यो अवस्थामा 50 दिनभित्रमा बाँडफाँड गर्नुपर्ने हुन्छ साथीहरू। भने 2-3 लाखसम्मको आवेदन छ भने 60 दिनसम्म चाहिँ बाँडफाँड गर्नुपर्ने हुन्छ, र 3,00,000 भन्दा धेरै दिनसम्म 3,00,000 भन्दा धेरै आवेदनहरू गएको छ भने 70 दिनसम्म चाहिँ बाँडफाँड गर्नुपर्ने हुन्छ साथीहरू। र यो बाँडफाँड भइसकेपछि धितोपत्र निर्देशिका अनुसार 5 दिनभित्र चाहिँ रकम चाहिँ सर्वसाधारणलाई जसले चाहिँ आवेदन सेयर आवेदन गरेको थियो उहाँलाई चाहिँ पैसा फिर्ता गर्नुपर्ने नियम रहेको छ साथीहरू। यद्यपि केही समस्या आएको खण्डमा यो लम्बिन पनि सक्छ, किनभने धेरै कम्पनीमा हामीले सेयर बजारमा लगानी गरिसकेपछि एलटमेन्ट भइसकेपछि 4-5 दिनपछि पनि आवेदन दिएर सेयर परिसकेको अवस्थामा 4-5 दिनपछि पनि रकम फिर्ता नभएको अवस्था छ साथीहरू। र यो नै सम्पूर्ण प्रक्रिया हो साथीहरू, सेयर कसरी निष्कासन हुन्छ र कसरी एलटमेन्ट हुन्छ, कुन कुन कम्पनीले सहभागिता जनाउँछ र रकम कसरी चाहिँ फिर्ता हुन्छ, यो सम्पूर्ण प्रक्रिया यो नै हो साथीहरू। हस् त मित्रहरू, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद, र भिडियो हेर्दै गर्नुहोला, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। थ्याङ्क फर वाचिङ दिस भिडियो।